कोरोना भाइरसको त्रासबाट अहिले विश्व नै त्रसित भएको अवस्था छ। अहिले जताततै लकडाउन पनि भइरहेको छ। अहिलेको यो परिस्थितिमा सबैजना आफ्नै घरमा सुरक्षित तरिकाले बसिरहेका छन्। नेपाली सिने क्षेत्रका कलाकारहरू पनि अहिले स्टे होम स्टे सेफ भन्दै होम क्वारेन्टिनमा नै छन्। सबै कलाकारहरू आफ्नो तरिकाले टाइम स्पेन्ड गर्दैछन्। कोही खाना बनाएर टाइम स्पेन्ड गरिरहेका छन् भने कोही गीत गाएर त कोही वर्कआउट गरेर। नेपाली सिने क्षेत्रका लोकप्रिय अनि चर्चित कपल हो प्रियङ्का कार्की र आयुष्मान देशराज जोशीको। प्रियङ्का र आयुष्मान पनि अहिले होम क्वारेन्टिनमा रमाइरहेका छन्। प्रियङ्का र आयुष्मानको एक्टिभिटिजहरू हेर्दा लाग्छ उनीहरू यो समय धेरै इन्जोय गर्दैछन्। एक्टिभिटी 1 डिप कन्डिसनिङ ओइल मसाज भन्दै प्रियङ्काले आयुष्मानलाई हेयर ओइल मसाज गरिरहेको फोटो प्रियङ्काले पोस्ट गरेकी छिन्। कुकिङ डेलिसियस मिल्स टुगेदर एक्टिभिटी 2 कुक गरिरहेको फोटो पोस्ट गरेकी छिन्। त्यस्तै एक्टिभिटी 3 मेकिङ द बेस्ट अफ द टाइम स्पेन्ड एट होम बाई टेकिङ केयर अफ आवर स्किन एक्टिभिटी 3 स्किन केयर र मेकिङ द बेस्ट अफ द टाइम स्पेन्ड एट होम बाई वाचिङ गुड मुभिज एन्ड सिरिज एक्टिभिटी 4 नेटफ्लिक्स एन्ड चिल भन्दै प्रियङ्का र आयुष्मान रोमान्टिक मुडमा देखिएका छन्। फोटोहरू हेर्दा यस्तो लाग्छ कि प्रियङ्का र आयुष्मानको अहिले क्वारेन्टिन मुन चल्दैछ एन्ड इट फिल्स लाइक दे आर सेयरिङ टु मच पर्सनल लाइफ फर अटेन्सन। यो पोस्टले धेरै नेगेटिभ कमेन्ट पनि खेप्न परेको छ। आई थिङ्क दिस गाइज डोन्ट नो द मिनिङ अफ नेटफ्लिक्स एन्ड चिल भन्ने कमेन्ट आएको छ भने सेलिब्रिटिज बी टेस्टिङ आवर पेसन्स फर टु लङ जस्ट कज इट्स अ पब्लिक पेज डजन्ट मिन यु राइट एन्ड पोस्ट एनिथिङ भनेर पनि कमेन्ट आएको छ। त्यस्तै वाट्स योर अयङ्का फाउन्डेसन डुइङ ड्युरिङ दिस क्राइसिस जस्ट क्युरियस What's Ayanka Foundation doing for COVID-19 any donation just like Varsha Sivakoti did bhanera prashna pani fans harule gairheka chan Priyanka ra Ayushman ko Ayanka Foundation le esto awastha ma pani kehi pani sahyog nagarikana enjoy matra gairheka chan bhanera fans haruko negative comment aairheko cha। अहिले ज्यालादारी गरेर जीविकोपार्जन गर्नेहरूलाई समस्या धेरै परिरहेको छ। यस्तो अवस्थामा प्रियङ्का र आयुष्मानको अयङ्का फाउन्डेसनबाट सहयोग आएन भनेर फ्यान्सहरूको गुनासो आइरहेको छ। प्रियङ्का र आयुष्मान प्रति फ्यान्सहरूको एक्सपेक्टेसन्स पनि अलि हाई भइरहेको छ। हुन त प्रियङ्का र आयुष्मानले आफ्नो च्यानलबाट कोरोना भाइरसबाट बच्न के गर्नुपर्छ भनेर अवेरनेस भिडियो अपलोड गरेका छन्। भिडियो त अपलोड गर्नुभयो प्रियङ्काजी, अब सहयोग चाहिँ कहिले गर्नुहुन्छ? आफ्नो फ्यान्सहरूको गुनासो कहिले मेटाउनुहुन्छ त?